ठिकै यहाँबाट पानीको फ्लो देखिरहेको क्या, पानीको फ्लो बवाल। अब म हिँड्दै जान्छु, तपाईँहरू मेरो ब्याकग्राउन्डमा हेर्दै पज गर्दै हेर्दै जाने त। नजिकै रहेछ फेरि भन त एकचोटि। So guys अनि हामी हराट पोखरा होइन, अनि त्यसपछि थाहा छ है तपाईँहरूलाई। अनि त्यसपछि अघि बेगनास गरायो कि हामी बेगनास जाँदाखेरि चाहिँ कस्तो त्यो जाने प्लानै थिएन, एक्कासी जान पऱ्यो। अनि त्यसपछि गोप्रो सोप्रो केही लगाएको थिएन। यो चाहिँ सेकेन्ड डे हो। हिजो आएको हामी अशोक र म होइन, अनि अशोकको चाहिँ काम परेर उतै घरतिरै बस्यो, अनि म चाहिँ झ्याउलाएर बस्दा के गर्नु भएर। अनि त्यसपछि अब इन्टरनेटमा हल्का रिसर्च गरेँ क्या, अनि अब भन्छु बिस्तारै। सो हेलो नमस्ते एभ्रिवान, सबैजना बबाल हुनुहुन्छ होला होइन, म पनि बबालै छु। अब म चाहिँ ड्याम साइड हुँदै म चाहिँ छोरेपाटनतिर निस्किन लाग्यो होइन। किन छोरेपाटन भन्दाखेरि चाहिँ त्यहाँनिर त्यो भनेको चाहिँ काठमाडौँको बौद्धगा जस्तै हो अरे क्या, ड्याम साइड भन्ने चाहिँ यही हो। अनि काठमाडौँको बौद्धगा जस्तै हो अरे क्या, त्यहाँ चाहिँ कस्तो हुन्छ अरे भने जो पाइन्छ अरे क्या त्यो तिबेटियन फुड टाइपको, अनि त्यसपछि लोकल टाइपको तिबेटियन फुडहरू पाइन्छ अरे। अनि वेदर पनि अघि चाहिँ क्या ब्याड भइरहेको थियो, अहिले टिलिक्क घाम लाग्यो होइन पोखरामा। जस वेदर ठिक छ तर अलिकति गर्मी छ कि काठमाडौँभन्दा, जोस बवाल छ। अनि त्यहाँ गएर म फुडहरू पनि ट्राई गर्छु, अनि मिल्यो भने डेब्रिज फल त म धेरैचोटि गएको छु तर भ्लगमा अहिलेसम्म गएको छैन। सो लेट्स सी के हुन्छ है, मिल्यो र खुलिरहेको रहेछ भने डेब्रिज फल र गुप्तेश्वर गुफा नि ट्राई हान्दिउँ भनेको। तर यहाँबाट यताको चाहिँ बाटै बिग्रिएको क्या, ओभरै त्यो पाल्पा जाने हाइवे हो नि त, त्यो स्याङ्जा पाल्पा जाने बाटो। अनि यस्तो ओभर बिग्रिएको थियो, अहिले बनायो कि अस्ति वैशाखमा आउँदा त लोतै बिग्रिएको थियो। ल बाटो हेर्न सक्नुहुन्छ तपाईँले, धुलो उडे हेर्नु त, बढाउला होला एक हिसाबले राम्रो कुरा पनि हो, तर ओभरै गाह्रो भइदिने क्या। यस्तो हेर न यार, कस्तो पाराले यहाँको मान्छेहरूलाई होइन, काठमाडौँको मान्छेहरूको चाहिँ अब जाम धेरै हुन्छ, घच्याक ब्रेक हान्ने बानी हुँदो रहेछ क्या। यहाँ चाहिँ खाली सडक, अनि त्यसपछि जसले ब्रेक हान्नै नजान्ने क्या कोही पनि हुन्छ नि त। बा कति धुलो यार छ्या, यो ठाउँमा त 1 किलो धुलो खाएर गइन्छ यार तिबेटियन फुड खोज्न मान्छेलाई त। युट्युबमा मैले धेरै भिडियोहरू हेरेँ क्या, अनि यो डेब्रिज फल जाने चाहिँ यताबाट हो, छोरेपाटन पनि त्यही ठाउँलाई भन्छ अरे भने जस्तो लाग्यो। अनि त्यही भएर म त्यतै गइरहेको, तर बाटो अस्तिभन्दा त अलि राम्रै बनायो होइन। अस्ति तपाईँले आई बटनमा लिङ्क हालिदिन्छु, म के अरे काठमाडौँबाट सिधै पाल्पा गएको वेस्ट नेपाल जाने बेला काठमाडौँबाट सिधै पाल्पा गएको भ्लग छ, आई बटनमा आइसक्यो होला हेर्नु। त्यतिखेर यो बाटो अझै बिग्रिएको थियो जस्तो फिल भइरहेको मलाई, अझै जाम पनि थियो। सो छोरेपाटन भने सायद यही ठाउँ होला होइन। म चाहिँ अब सिधै डेब्रिज फल जाने हो, डेब्रिज फलतिर जाउँ। त्यसपछि भनेको खानेकुरा के छ, भोक पनि लाग्यो हल्का फुल्का, पहिला ठाउँ पनि हेरौँ, धेरै भयो नआएको डेब्रिज फलतिर। अनि त्यसपछि यो गुप्तेश्वर गुफातिर होइन। गुप्तेश्वर गुफा त म अहिलेसम्म छिरेकै छैन, डेब्रिज फल चाहिँ यही नै हो है, दिस वान इज डेब्रिज फल। सो लेट्स गो है, म धेरै भयो मलाई जान मन लाग्यो यार। गइदियो होइन, बालै भएन नि, गइदियो नि। पार्किङ चाहिँ छ कि छैन, पार्किङ यता त होला छेउमा अब। ओ फाइनली यार डेब्रिज फल। अनि त्यसपछि ऊ त्यहाँ फल चाहिँ पार्क पनि राम्रो बनाएको रहेछ भन्दा नि पहिल्यैदेखि नै थियो यो पार्क, पहिला आउँदाखेरि पनि देखिरहेको कुरा हो। लाइटै परेन यार। जो स्टुडेन्टलाई चाहिँ 20 रुपिज ओन्ली रहेछ टिकट चाहिँ, अनि नर्मललाई चाहिँ 100 रुपिज जस्तो भनेर मानेको थिएँ मैले होइन। यही हो डेब्रिज फल भन्ने। म पहिले नै आएको हुनु चाहिँ एक्चुअल फल चाहिँ कहाँनिर छ भन्ने कुरा ऊ त्यहाँनिर जस्तो लाग्छ। सो यो एरियातिर क्या मान्छेको भिडहरू पनि राम्रै छ, बवालै छ। एक्लै घुम्न आउनु नि मजा आउने क्या गाइज यार। घुम्न भन्दा नि मलाई यो ठाउँ के अरे स्कुलको टुरमा क्लास 10 मा हुँदाखेरि आएको, त्यसपछि म पोखरा जतिचोटि आए पनि यहाँ चाहिँ आइपुगेको थिइनँ कि।
दिस वान इज डेब्रिज फल है मेन फल चाहिँ त्यो अहिलेको त्यो देखाएको भएन अनि पानी चाहिँ सो यति हो डेब्रिज फल होइन यति हो भन्दा नि प्रिटी गुड के यहाँको इन्भाइरोमेन्टै त्यो पानीको फ्लोले पानी ढुङ्गासुङ्गामा साउन्ड अलि सुनिरहेको होला दामी होइन पानीको त्यो ढुङ्गासुङ्गावाला फ्लोले गर्दाखेरि क्या बवाल छ क्या बवाल सुनिरह अनि त्यसपछि मेन पोइन्ट यो त्यो फल्स देखिने पोइन्ट चाहिँ सायद यहाँनिरतिरबाट देखिन्छ होइन अनि त्यसपछि लेट्स सी जम हामी तपाईँ र म हेरौँ के हुन्छ लेट्स सी गाइज त्यहाँबाट देख्छ यसलाई सो लेट्स गो यहाँ देखियो दिस वान इज एक्ज्याक्ट के यहाँबाट पानीको फ्लो देखिरहेको क्या पानीको फ्लो बवाल माथि माथि सबै पानी उडिरहेको क्या जस्ट बवाल छ होइन देख्दाखेरि पनि दिस इज डेब्रिज फल क्या डेभिज फल भन्छ अझ होइन डेभिज फल अनि चिल रहेछ क्या चिल बवाल चिल अब यहाँबाट माथिलाई चाहिँ गर्मी हुँदा चाहिँ फेरि यहाँ चाहिँ क्या शीतल चल्यो खाना सो त्यता यो पार्टमा चाहिँ कल्चरल कस्ट्युम्स लगाएर फोटो खिच्ने ठाउँ रहेछ अनि त्यसपछि यो पार्टहरू भनेको चाहिँ बगैँचा रहेछ क्या सो बगैँचा पनि राम्रो बनाएर रहेछ र बनाएर रहेछ भन्दा नि यो यस्तै थियो क्या पहिलेबाट क्लास 10मा भनेको 2071 साल लगभग 70-71तिर आउँदाखेरि पनि यस्तै थियो अहिले 79मा आउँदाखेरि पनि यस्तै छ क्या यो ठाउँ चाहिँ त्यस ठाउँ एकदम मनमोहक छ होइन त्यहाँनिर क्या चिल टाइपको चिसो इन्भाइरोमेन्ट छ क्या बवाल छ त्यो चाहिँ अनि यस्तै हो गाइस होइन चिल टाइपको चिसो इन्भाइरोमेन्ट छ त्यहाँ यहाँ चाहिँ कस्तो त्यो केटीले हेरेर गइदिरहेको क्या बोलिरहेको भने चाहिँ यस्तो एक्लै के बोल्यो होला जस्तो लागेर क्या सो चिल इन्भाइरोमेन्ट रहेछ तल यहाँ चाहिँ अलिक गर्मी रहेछ होइन सो यहाँबाट चाहिँ अब म पिसिस्तुपा चाहिँ जान्न अहिले पिसिस्तुपा के हुन्छ पछि प्लान गरौँ ल अहिलेको उता के यो गुप्तेश्वर गुफा क्या यहाँबाट ठ्याक्कै पारिपट्टि अनि त्यहाँ कस्तो छ त्यो हेर्छु त्यसपछि बल्ल अनि त्यसपछि फुडको कुराहरू आउँछ होइन गुप्तेश्वर गुफा भने बवालै छ अरे सुट गर्न पाइन्छ पाइँदैन त्यो पनि सोध्छु अब यहाँबाट गुप्तेश्वरमा छिर्ने म फर्स्ट टाइम आउँदैछु यहाँ चाहिँ आई डोन्ट नो हाउ इज इट महेन्द्र गुफा चमेरो गुफा चाहिँ आई हेभ भिजिटेड बट नट गुप्तेश्वर गुफा दिस वान इज माई फर्स्ट टाइम सो यो गुफा चाहिँ तल कनेक्ट गर्दाखेरि चाहिँ डेभिज फलसम्म कनेक्ट गर्छ अरे कि अनि त्यसपछि डेभिज फलसम्म कनेक्ट गर्दा चाहिँ बर्खामा चाहिँ त्यो ठुलो भएर चाहिँ त्यतातिर जान दिँदैन अरे मन्दिरसम्म जान दिन्छ अरे अनि मन्दिरसम्म चाहिँ खिच्न ओर्न भ्लग गर्न जस्तो नि पाइन्छ अरे मन्दिरको वरिपरि चाहिँ नगरिदिनु भन्छ तर इट्स सो ब्युटिफुल क्या वर्थ इट क्या 10 रुपिस टिकट फर स्टुडेन्ट 20 रुपिस टिकट फर एडल्ट के इट्स वर्थ के वर्दी छ क्या वर्दी क्या बात छ यार क्या बात छ यार भगवानको मूर्तिहरू खतरा पाराले स्कल्प गरेर राखेको छ क्या अब म हिँड्दै जान्छु तपाईँहरू मेरो ब्याकग्राउन्डमा हेर्दै पज गर्दै जाने त सो अमेजिङ बवाल सो अमेजिङ यार सो अमेजिङ एउटा के काट्नु मन छैन मलाई यहाँको त यार बवाल रहेछ ठाउँ त तल छिर्दै जाँदाखेरि शीतल हुँदै गएको जस्तो फिल हुँदैछ तर उप्पवाला शीतल फिल भइरहेको माथि चाहिँ घामवाला गर्मी थियो यता चाहिँ शीतल उप्पवाला शीतल फिल भइरहेको सो स्कल्पचर चाहिँ बवाल रहेछ अब यहाँबाट स्कल्पचर सक्यो यहाँबाट नो फोटोग्राफी नो भिडियो रेकर्डिङ भनेर लेखाएको छ सो एकछिन म क्यामेरा ब्यागमा राख्छु सो योभन्दा तल जानु पनि पाइँदैन अरे मन्दिरभित्र छिर्न मात्रै पाइन्छ अरे यहीँसम्म ल है त एकछिनमा निस्केपछि हेरौँ ल भित्र चाहिँ म हेर्छु तपाईँहरू पछि हेर्ने सो गाइज आई मेट बङ्गलादेशी कपल हियर The Bangladeshi Pandit. Hi. Hi. So I make some travel vlogs on YouTube. Oh.
So I'm from Kathmandu. Okay. I time and again visit here. Your name? My name is Sabin Adhikari. You can find me as Rider Bazi on YouTube. Okay. Writer bus. Right. Rider, Okay. RIDER BAJE. Oh, okay. Good to know. Good to know. Yeah, see you. Okay, nice to meet you. Yeah, you too. So, मजा आयो हैन बङ्गलादेशी हुनुहुँदो रहेछ देयर so nice people and they visited places like सारङकोट हे उनीहरूसँग इङ्ग्लिस बोलेर मलाई इङ्ग्लिस बोल्न आइदिरहेको कि सारङकोट जानुभयो अरे अनि त्यसपछि पुन्दीकोट यता घुम्नुभयो अरे पोखरा इज सो नाइस सिटी भन्दै हुन्थ्यो भित्र त सुट गर्नु पाएन भित्र कुराकानी भएको थियो सो देयर सो नाइस पिपल के द्याट लेडी लिभड इन इङ्ल्यान्ड फर so many years but they look like Nepali. So from here I'll go to eat something अनि खाऊँ मजाले भोक लाग्यो त्यसपछि चाहिँ हेरौँ ल गाइस सो पुरै रगत आएर ब्लिडिङ भएको जस्तो देखिरहेको छ भनिरहेको थियो अनि त्यसपछि यो पुछौँलाको टेन्सन भएन थियो होइन पुरै क्या पसिना पनि छ अनि त्यसपछि हल्का तप पानी पनि परिरहेको थियो भित्र त्यो गुफाभित्र त्यस्तै त नि खिच्न त पाएन होइन सो जाम यहाँबाट टिबेटन फुड हान्न पोखराको टिबेटन फुड चाखौँ गाइस खानाको नाम एउटै हुने थियो कि जहाँ पनि स्वाद एउटै नहुने टाइपको भनेर मैले यो ठाउँ होइन डोल्मा रेस्टुरेन्ट भनेर चाहिँ अघि युट्युबमा हेर्दाखेरि युट्युबमा यसो एकछिन बस्दाखेरि अब खाजा खानु पऱ्यो नि त भोक लाग्यो अनि त्यसपछि कता रहेछ ठाउँ एकदम दामी टाइपको भनेर सर्च गरेँ क्या टिबेटियन फुड यस्तो क्रेभिङ भइरहेको थियो क्या लाफिङ साफिङ खानु मन लागिरहेको थियो होइन अनि त्यसपछि गएँ सिधै आएँ अब त्यसपछि डेभिस फलहरू घुमेँ अनि त्यसपछि गुप्तेश्वर गुफा छिरेर अनि ठ्याक्कै एउटामा आन्टीलाई सोधेँ क्या अनि त्यहाँनिर ठ्याक्कै उतापट्टि हो त्यहाँनिर टिबेटियन फुडहरू पाउने भनेर लाइनै रहेछ क्या त्यहाँनिर अनि सो त्यो लाइनै भएको मध्ये पनि अनि त्यो मैले भिडियो हेरेको भिडियोमा चाहिँ डोल्मा रेस्टुरेन्ट चाहिँ फेमस यताउति भनेर भनिरहेको थियो कि अनि मैले डिफेम गरेर चाहिँ होइन अलिकति टेस्ट युनिक छ आफ्नो ठाउँमा छ होइन कसैलाई यही कुरा धेरै नै खतरा लाग्न सक्छ बौद्धको स्वयम्भूको भन्दा होइन तर नट एज एक्सपेक्टेड बट नट ब्याड टु क्या अनि त्यो हिसाबको भयो होइन खाने चाहिँ तर खाइयो जमारै खाइयो हुन्छ नि लाफिङ खाइयो 2टा लाफिङ अनि त्यहाँमाथि सुप कम्प्लिमेन्ट्री रहेछ त्यो सुप पनि ल्या किमा नुडल खानु मन लाग्यो किमा नुडल पनि ल्या मलाई यो क्या टिबेटियनमा दामी लाग्ने भनेको चाहिँ किमा नुडल र लाफिङ हो क्या बाफ्रे कस्तो खत्रै पाराको लाग्छ कि हुन्छ नि सो त्यही हो होइन अब म चाहिँ यहाँबाट कता जाऊँ भने मलाई अब न्यू रोड जान छ क्या मेरो त्यो अस्ति नै साथी थियो नि त्यो उवाला साथी क्या तपाईँहरूले उमा हेर्नुभएको थियो नि त्यो सारङकोटमा त्यो अङ्कल आन्टीको झगडा पर्दा मुस्ताङबाट फर्केको मुस्ताङको डे 5 को भ्लगमा देखिएको साथी थियो नि हो त्यो साथीलाई भेट्न जाँदैछु होइन आएको बेला भेट्नु पऱ्यो ऊ पनि आएको बेला काठमाडौँ आएको बेला भेटघाट हुन्छ होइन ऊ चाहिँ मेरो +2 को साथी हो सो उसलाई भेट्न जान्छु +2 सँगै हाम्रो अनि भेट्छु चिया खाना केही मनै छैन यार
त्यही पनि भेट्छु, भेट्न त पऱ्यो नि त होइन, भेट्ने हो। अनि मलाई सृजना चोक हो कि कताको चोक हो क्या, सभागृह चोक होला सायद, सभागृह चोकबाट चाहिँ होइन न्यु रोड जाने भनेको, त्यो सभागृह चोकतिर निस्किन छ क्या। अनि त्यसपछि लेट्स सी है, मलाई खासै राम्रोसँग बाटो थाहा छैन, म चाहिँ कहाँ चाहिँ हिँडिरहेको छु क्या। अनि म त्यहीँ जान्छु, अनि साथीलाई भेटेपछि उसलाई पनि भ्लगमा बोल्न लगाउँछु होइन। सो त्यसपछि कन्टिन्यू गरौँला। ब्लर गरिदिनु हो भयो। तिम्रो के टाइट गर्न आएको होइन त्यो ब्रेसेस कतिको टाइट भयो? कस्तो झर्ना सापकोटाको थोपडा? बिहानबाट निस्केर डाइरेक्ट इच्छा होला कि भ्लग बनाउँछु भनेर त राम्रो लुगा लाएर आउँथ्यो नि त। अनि गोड फर यु टु हिट द्याट लाइक बटन अनि कमेन्ट गर्नु, गरिदिनु अनि सब्सक्राइब गर्नु। हाम्रो राइडर बाजेलाई सेलिब्रेट बनाइदिनु। त्यसरी अटोग्राफ त त्यस्तै हुन्छ होला नि। ल बस बस। यस्तो खतरा छ हेलो, भित्रबाट यस्तो राम्रो छ कि लाइक लिटरली जङ्गलको भित्र अनि त्यसपछि यस्तो चिसोवाला टाइपको कि नट गर्मी नट चिसोवाला नि ठिक्कको वाला छ नि त्यस्तो टाइपको वेदर। अनि तल भ्यू यस्तो राम्रो छ। त्यो बाटो कति टाइम लाग्छ यहाँबाट पुग्न? लाग्छ होला आधी घन्टाभन्दा बेसी लाग्छ बाइकमा। के जाउँला पछि गाइस फेरि होइन, नजिकै रहेछ। अलि म राम्रो भएको बेलामा हो है, फेरि भन त एकचोटि। अलि राम्रो भएको बेलामा हो बाहिर ल। नदीपुर भन्ने ठाउँमा मैले साथीलाई छोडिदिएँ, देखिहाल्नु भयो साथी पनि। अनि त्यसपछि म चाहिँ अब लाग्छु अशोकैतिर लाग्छु। अनि त्यस्तो प्लान अब केही पनि छैन होइन, बनिहाल्यो भने कि म देखाउँछु। तर आई थिङ्क इट्स एन्ड अफ दिस भ्लग होइन। सो भोलि पनि रमाइलो कुरा पक्कै पनि हुन्छन् होइन। सो यति नै गरौँ होला आजको लागि। अनि द्याट्स इट फर टुडे गाइज। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। तपाईँहरूलाई डेब्रिज फल्स गुप्तेश्वर गुफा कस्तो लाग्यो, अनि त्यसपछि त्यहाँको टिबेटन फुड पनि गएर ट्राई गर्नु होला। सो यति नै गरौँ गाइज होइन। लाइक गर्नु होला। केही क्वेरिजहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ, केही सजेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ, केही सोध्न मन छ भने इन्स्टाको लिङ्क मेरो डिस्क्रिप्सनमा हुन्छ। तपाईँहरू मजाले गएर इन्स्टामा मलाई सोध्न सक्नुहुन्छ, तपाईँहरूलाई लागेको कुराहरू कसरी आउने, कहाँ कसरी पुग्ने भन्ने कुराहरू होइन। सो अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि सब्सक्राइब गरिसकेपछि बेल आइकन दबाउन नबिर्सिनु होला। सो फ्रम दिस खै नियर टु चिप्लेढुङ्गा यो पृथ्वी चोक निस्किने बाटो, राइडर बाजे साइनिङ अफ फर नाउ। सी यु इन द नेक्स्ट भिडियो। Boom, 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 bye-bye.